हेलो नमस्ते म हजुरहरूलाई आज इलेक्ट्रिक जग कसरी बनाउने भन्ने सिकाउने छु। सुरुमा त हामीसँग पहिला मल्टिमिटर, वायर कटर, स्क्रुड्राइभर अनि पेन्चिस हुनुपर्छ। अनि त्यो सँगसँगै हामीसँग सेफ्टी पन्जाहरू पनि हुनुपर्छ। हाम्रो इलेक्ट्रिक जगहरूमा चारवटा कुरा बिग्रिया हुनसक्छ। पहिला स्विच, अनि तलको थर्मोस्टाट, अनि बेस, अनि एउटा कोइल बिग्रिया हुनसक्छ। सुरुमा त हामी बेस चेक गर्नेछौँ। बेस चेक गर्नलाई त सुरुमा कन्टिन्युटीमा राख्नुपर्छ। अनि कन्टिन्युटीमा चाहिँ बी पाउँछ। कन्टिन्युटीमा यदि आएको छैन भने चाहिँ बिचमा वायर भाँचिएको अथवा टुटेको अनि कनेक्सन नभएको हुनसक्छ। सुरुमा त हामी इलेक्ट्रिक केटलीको बेसलाई चेक गर्न सिक्छौँ। सुरुमा बेस चेक गर्न सिक्नलाई चाहिँ सुरुमा कन्टिन्युटीमा राख्नुपर्छ। कन्टिन्युटी भनेको कहीँनिर वायर जोडिया छ कि छैन भनेर हेर्न मिल्छ। त्यसको लागि सुरुको ज्याकमा एउटा ज्याकमा राखेर अनि यसरी चेक गर्नुपर्छ। यसरी कन्टिन्युटी आयो भने चाहिँ यो ठिक राम्रो छ भन्ने बुझिन्छ। यदि यो वायरमा कन्टिन्युटी आइरहेको छैन भने चाहिँ हामीले यो वायर नै चेन्ज गरेर हेर्नुपर्दछ। हाम्रो अर्को बिग्रिने भनेको चाहिँ यसको थर्मोस्टाट हो। अनि यसलाई हामीले खोलेर चेक गर्नुपर्छ। यो थर्मोस्टाटको नि हामी कन्टिन्युटी चेक गरेर हेर्छौँ। कन्टिन्युटी चेक गर्नलाई चाहिँ एउटा प्रोब चाहिँ यता राख्नुपर्ने हुन्छ। यसरी चाहिँ कन्टिन्युटी आउनुपर्छ। अर्को प्रोब चाहिँ यता राखेर चेक गर्नुपर्ने हुन्छ हामीले। यो थर्मोस्टाटमा नि हाम्रो राम्रो छ। बजारमा पाइएको थर्मोस्टाटलाई चाहिँ चेक गर्नलाई चाहिँ त्यसरी नै चेक गर्नुपर्ने हुन्छ कन्टिन्युटीमा राखेर। यो थर्मोस्टाट चाहिँ राम्रो छ। यसमा दुईटैतिर कन्टिन्युटी आएको छ। अब यसलाई चेन्ज गरेर हेर्नुपर्छ। भर्खरै चाहिँ हामीले थर्मोस्टाट चेन्ज गरेर हेऱ्यौँ। अहिले चाहिँ काम गरिरहेछ यसले। कुनै इलेक्ट्रिक केटलीहरूको चाहिँ यस्तो कोइलहरू नि बिग्रिया हुनसक्छ। यस्तो कोइलहरू चेक गर्न नि कन्टिन्युटीमा चेक गर्नुपर्छ। यसको चाहिँ कोइल बिग्रिसकेको छ। यो कोइल बिग्रियो भने चाहिँ हामीले यो बनाउनु भन्दा नि यो रिसाइकल कम्पनीलाई दिन चाहिँ राम्रो हुन्छ। यो इलेक्ट्रिक केटलीको चाहिँ हामीले बेस चेक गरेर अनि यसको थर्मोस्टाट चेक गरेर अनि कोइल चेक गरेर हेऱ्यौँ। अब यसलाई हामी पानी तताएर चेक गर्छौँ।